नवलजी, यहाँलाई हार्दिक स्वागत छ क्रिस्टल टेलिभिजनमा। धन्यवाद सागरजी। के छ हालखबर? सन्चै छु। फेरि पनि आउनुभयो सिनेमा लिएर है, लज्जावशी। आश हुँदो रहेछ। हिजोका दिनमा जसरी हाम्रा सिनेमालाई दर्शकहरूले, चितवनका दर्शकहरूले मन पराइदिनु भएको छ होइन, त्यसैको निरन्तरताको आशले आएका हौँ हामी। सायद हामीले उहाँहरूको माया, उहाँहरूको सम्मान पाउँछौँ होला। हजुर, प्रमोसनमा नयाँपन देखियो नि त, पुरा हिरोइनलाई बेहुली बनाएर झार्नुभयो चितवनमा। चितवनको बजारै त्यति सुन्दर छ जुन बजारमा नायिका केके अधिकारी नायक सबिन श्रेष्ठलाई बेहुला र बेहुली बनाएर रिक्सामा राखेर दौडाउनु एउटा रौनक तानै थियो। सबैले साथ दिनुभएको थियो, सबैले राम्रो मान्नुभएको थियो। र सबभन्दा ठुलो कुरो के हो भने, हाम्रो कलाकार र नेपाली चलचित्रका दर्शकहरूको जुन सामिप्यता, उहाँहरू बिचको जुन एउटा निकटता ल्याउनु थियो, त्यसको प्रयास हो यो। फलस्वरूप हामी सफल भएका छौँ। सिनेमा कस्तो बनेको छ? सिनेमा मनोरञ्जनात्मक सिनेमा हो यो। हिजोका दिनमा जसरी हामीले अलिकति भावनालाई विशेष ग्राह्यता दिएका थियौँ, तर चलचित्र भाग सानी भाग एकदमै मनोरञ्जनात्मक छ। यसमा हाँसो छ, अलिकति आँसु छ, धेरै खुसीहरू छन् होइन। सानीका सुख दुःखका कुराहरू गरिएका छन्। सानी भनेका हाम्रै गाउँघरका चेलीबेटी हुन् होइन, उनीहरूको दुःखलाई, उनीहरूका सुखहरूलाई नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। हजुर, तपाईँको अगाडिको चलचित्र जस्तै यो चलचित्र पनि सफल हुँदा के लाग्छ यहाँलाई? होइन, पक्कै पनि हामीले यत्रो मेहनत गरेका छौँ, वर्षौँदेखि हामी टिम नै राम्रो बनाउन जुटिरहेका छौँ। सँगसँगै तपाईँहरू जस्ता पत्रकार साथीहरूले होस्टेलमा हैसियत गरिदिनु भएको छ है। राम्रो त हुन्छ भन्ने आशले नै हामीले बनाएका हौँ। बाँकी भनेको दर्शक जनार्दन, अरू त के भनौँ होइन। हजुर,